ओएस माया के हो? Base of life. अनि मुटु Part of love. मन नि Place where you live. बस माया माया अनि माया मन मुटु अनि माया। हरेक बिहिबार राति बीबीसी नेपाली सेवापछि 10 बजेसम्म आरजे सुजन खनालको साथमा माया माया माया। समय आफ्नै रफ्तारमा चल्दैछ, त्यो भन्दा बढी वेग त आफ्नै भाग्य चलिरहेछ। विरक्ति र आफ्नै सुगन्ध खोज्न बहुतारिएको कस्तुरी जस्तै पर्फ्युमलाई बास्न दिन फक्रिएको गुलाबको बोटमा सुरक्षाकर्मी भई तैनाथ उभिएको काँडा जस्तै, न्यू रोडमा मानिसको खचाखचले ठोक्किँदै गन्तव्यमा पुगे जस्तै, काठमाडौँको हरेक गल्लीमा परेको जाम जस्तै, न अगाडि बढ्न सकिने न पछाडि मोडिन, तैपनि समय र भाग्य चलिरहेको छ प्रत्येक मोडमा बेचैन दिँदै ऐजन ऐजन चालमा। माया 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 मनमुटु अनि मायाको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मनमुटु अनि मायाको यो बसाइमा हामी उपस्थित हुने गर्छौँ हरेक बिहिबार राति 9:15 बजेदेखि 10 बजेसम्म, अर्थात् बीबीसी नेपाली सेवापछि 10 बजेसम्मको समयमा हामी तपाईँसँग रहेर तपाईँले नै पठाउनुभएका जीवन भोगाइका कुराकानी अनि एउटा सानो कथालाई समावेश गर्ने प्रयास हाम्रो रहनेछ। 94 को फ्रिक्वेन्सी, त्यस्तै गरी हाम्रो एफएम 94 मेगाहर्ज तपाईले हाम्रो पात्रोबाट पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। इन्टरनेट अनलाइनमा www.hamrofm.com.np लगइन गरेर पनि तपाईले हामीलाई सुन्न सक्नुहुनेछ। हामी उपस्थित हुने गर्छौँ हरेक साताको बिहिबार यसै समयमा 9:15 बजेदेखि 10 बजेसम्मको समयमा हामी रहेर तपाईलाई तपाईकै जीवन भगाइका कुराकानी, तपाईकै माया रूपी कुराकानीलाई समेट्ने प्रयास हाम्रो रहनेछ। पक्कै पनि तपाईले सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। अनियरमा म तपाईकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल रहिरहेको छु भने मेरो आवाज तपाईको रेडियो सेट अनि मोबाइल एप्लिकेसनसम्म पुर्याउनका लागि प्राविधिक मित्र भुवन खनालको साथ रहेको छ। आजको बसाइमा पनि केही माया प्रेमका कुराकानी, केही जीवन भोगाइका कुराकानी अनि एउटा सानो कथा लिएर म उपस्थित भएको छु। हामी प्रत्येक मोडमा प्रत्येक समयमा कसै न कसैप्रति झुकाव राखिरहेका हुन्छौँ, कसै न कसैप्रति हामी कसै न कसैलाई प्रेम गरिरहेका हुन्छौँ, कसै न कसैलाई हामी माया गरिरहेका हुन्छौँ। हाम्रो दिमागले कोहीलाई अथवा कोही न कोहीलाई चाहिरहेको हुन्छ, कहीँ न कतै हामी कसैलाई अपेक्षा गरिरहेका हुन्छौँ र मन पराइरहेका हुन्छौँ। हामीले कसलाई मन पराउँछौँ, हामीले कसलाई प्रेम गर्छौँ, हामीले कसलाई माया गर्छौँ, त्यो एउटा फरक पाटो हो। र हामीलाई कसले प्रेम गर्छ, हामीलाई कसले माया गर्छ हो, त्यो मायाबाट हामीले धेरै खुसी पाउँछौँ भनेर मैले प्रत्येक कार्यक्रममा भन्ने गर्छु, प्रत्येक एपिसोडमा चाहिँ तपाईँलाई जानकारी गराउने गर्छु। तपाईँ पनि त्यस्तै एउटा जीवनमा व्यतीत गर्दै हुनुहुन्छ, त्यस्तै एउटा जीवनलाई गुजार्दै हुनुहुन्छ भने तपाईँको जीवनमा पनि माया प्रेम सम्बन्धी केही कुराहरू, केही त्यस्ता कथाहरू न खड्किएको छैन भन्न सकिँदैन। तपाईँको जीवनमा पनि एउटा प्रेमिल घटना हुनसक्छ, प्रेमिल कथा हुनसक्छ। तपाईँको जीवन भोगाइका कथा नै कसैका लागि प्रेरणादायी कथा बन्न सक्छ। त्यसैले तपाईँ आफ्नो जीवन भोगाइका कथाहरूलाई, आफ्नो जीवन भोगाइ समेटिएका ती प्रेम कथाहरूलाई डायरीका पानामा समावेश गर्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी तपाईँका ती जीवन भोगाइका कुराकानी, तपाईँका ती जीवन भोगाइका कथाहरूलाई कार्यक्रमबाट समेट्ने प्रयास गर्छु। जहाँ हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, त्यो अवस्थामा तपाईँको त्यो नाङ्गो आँखाले के देख्छ, के भोग्छ, तपाईँले के भोग्नुभयो हिजो र आज के भोग्दै हुनुहुन्छ र भोलि तपाईँको जीवनलाई कसरी अगाडि बढाउने अन्योलमा हुनुहुन्छ होला, ती कुराहरूलाई पनि परामर्श लिन सक्नुहुनेछ। हामीले जानेको, हामीले बुझेको र तपाईँले बुझेका केही कुराहरूलाई यहाँबाट सेयर गर्नुहोस्। हामीले बुझेका कुराहरूलाई तपाईँ समक्ष हामी सेयर गर्नेछौँ र तपाईँको जीवनलाई अगाडि बढाउन मद्दत पनि गर्नेछौँ भन्छु। यो जानकारी तपाईँलाई गराउँछु। र तपाईँ यति बेला हामीलाई 94 मेगाहर्ज हाम्रो एफएम, त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.hamrofm.com.np साथै हाम्रो पात्रको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। यति बेला म तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल रहिरहेको छु अनियर स्टुडियोमा। मेरो आवाज तपाईँको रेडियो सेट अनि मोबाइल एप्लिकेसनसम्म पुर्याउनका लागि प्राविधिक मित्र भुवन खनालको साथ रहेको छ। आजको बसाइमा पनि एउटा कथा लिएर आएको छु। अब क्रममा कथालाई सुरुवात गरौँ। कथा सुरु हुन्छ यहाँबाट।
भोकै कराउँदै सुतेको भोको पेटले सडक पेटीको ढुङ्गामा सिरान गरेको मलाई निन्द्रा पर्नै दिएन। मागिरह्यो आहारा, तर मध्यरातमा कहाँबाट खाना जुटाउनु। फेरि हिजो नि त्यस्तै भयो, आखिर भोकै बसेको आज नि 3 दिन पुगेछ। ओह, एउटा पेट पाल्ने उपाय यही रिक्साको पाङ्ग्रा धकेलेर आएको पैसा नै त हो, तर पनि काम नै पाएन। यस्तै सोच्दै पेटीमा पल्टेर आकाशका तारा हेर्दै सोच्छु, जिन्दगी पनि आकाशका तारा जस्तै रहेछ। अरूको खुसीका लागि पल पल टुट्नुपर्ने, सकिनुपर्ने, बल्ल मेरमेरे उज्यालो हुन्छ। अनि एक झुप्प आश बोकेर उठ्छु। आज 3 दिनसम्मको भोको पेट भर्ने सङ्कल्प लिएर छेउमै अडेस लागेको म भन्दा बुढो देखिने रिक्सा, त्यो पनि मेरो मन जस्तै ठाउँ ठाउँमा फाटेको छ, पुवाल परेको छ, मान्छे बस्ने ठाउँ भत्किएको छ, माथि बनाएको पाल पाटा पाटामा परिणत भएको छ, जस्तो कि मेरा बुढा खुट्टा फुटेर पत्र पत्र परे झैँ। बस त्यो पालबाट आकाशबाट परेको पानी तर्किन्छ भने मेरो खुट्टाबाट रगतको थोपा चुहिन्छ। म त्यही आधा सकुशल आधा टुटेको रिक्सा चलाउँदै लाग्छु बीच सडकतिर, जहाँ बिहानै ठुला बडाहरू मर्निङ वाक गर्दै थिए। कोही शरीरको तौल घटाउन, कोही कुकुर डोर्याउँदै बिस्कुट दिँदै कुदिरहेका थिए सडक पेटीमा। म भने भोको पेट भर्न, जिन्दगी गुजार्न रिक्सा ठेल्दै थिएँ। सोचे, मेरो त जिन्दगी कुकुरको भन्दा पनि कम मूल्यवान रहेछ। यही त फरक रहेछ जिन्दगीमा रोजाइ र भोगाइको। केही पाउने आशामा रिक्सा धकेल्दै गएँ। कतै पनि कुनै मान्छे सवार गरेनन्, तर मान्छे भेटिए पनि यस्तो झुत्रो रिक्सामा को जान्छ, देख्दै बान्ता हुन्छ भन्दै टाढा भागे। कोही चढेनन्। हुन पनि कसैले बुझ्दैन अर्काको वास्तविकता, कसैले तोक्दैन पसिनाको मूल्य, कसैले बुझ्दैन मौनताको इसारा, कसैले बुझ्दैन चेहराबाट पीडा। बिस्तारै बिहान दिउँसोमा परिणत हुँदै थियो। सायद घडीमा 11 बजेको थियो। त्यो बेलासम्म मुखमा पानीसम्म पनि परेको थिएन। र यो मनले मानवता बेचेको सहरमा पानी पिउन पनि किन्नु पर्ने र गोजीमा केही थिएन। अरूको लागि सपनाको सहर, मेरो लागि मरुभूमि जस्तै थियो। यो गर्मी यामको समय, गर्मी बढ्दै थियो। प्राय गर्मीमा दिउँसो मान्छे धेरै बाहिर हिँड्दैन थिए, तर पनि मान्छेलाई सवार गराएर भोको पेट भर्ने आशमा एक हातले पसिना पुस्दै, एक हातले रिक्सा धकेल्दै बीच सडकमा कुदिरहे। तर सबै आश निराशमा परिणत हुँदै गए। पेटले प्रश्न गर्थ्यो, अब योभन्दा बढी हिँड्न सक्ने क्षमता छैन तसँग भने। धड्कनले भन्यो, अलि हिँड्न केही त भेटिहाल्छ होला नि। तर त्यस्तै पेट र मनको द्वन्द्वलाई निचोड्दै अलि परसम्म हिँडे। केही भेटिन, बस भेटियो एउटा पिपलको बोट। त्यही बोटको छेउनिर रिक्सा अडाएर पसिना पुस्दै भोको पेटलाई भरिसम्म खाना खुवाउने बाचा गरेर आराम गरे। धेरै गर्मी र धेरै थकाइ अनि नाजुक आत्मबलको कारण होला, विश्राम गर्दा गर्दै निदाएछु। सायद मेरो हालत देखेर कतिले भने होलान् पागल बुढो, कसैले भने होलान् झुत्रे रिक्साको झुत्रे साउ। तर कसैले देख्दैन मानवता, कसैले सोधेन पीडा, कसैले बुझेन भावना। सब स्वार्थी दुनियाँमा म निस्वार्थ बाँचेर पनि पुण्य रहेनछ। र त आराम गरेको कामुक बुढो शरीर त्यही पुण्य ठुलो पिपलको मुनि छाक टार्ने, पेट भर्ने सबै सपनामै रहे। र सायद भगवानले पनि बुझ्नु भएछ र अब कहिले खान नपर्ने गरी आराम दिनुभयो। र पापी कालले पनि जिन्दगी नै हराइदियो र कहिल्यै खान नपर्ने गरी जिन्दगी सकियो।
एउटा भरिया भोकै त्यो रिक्सा चलाउँदै गर्दाखेरि त्यो रिक्सामा चढ्नु यात्रीहरू नपाउँदाखेरि त्यो रिक्सामा चढ्ने यात्रीहरू नभेटिँदाखेरि कति तडपेको थियो होला त्यो भोको पेट अनि त्यो बुढो रिक्साको सहारामा त्यो भोको पेटले त्यो बुढो रिक्सालाई घिच्याउँदै गर्दा कोही पनि उसको रिक्सामा चढ्न आएनन्। विडम्बना, उसले संसार त्याग्नु पर्यो, उसले संसारबाट बिदा हुनु पर्यो। हुन त खुसीको कुरा पनि हो, जुन भोको पेट लिएर त्यो रिक्सालाई धकेल्दै थियो, त्यो रिक्सालाई अगाडि बढाउँदै थियो, त्यो कतिन्जेलसम्म चल्छ र त्यो कति समयसम्म चलिरहन्छ र। तर उसले विश्राम पायो, तर उसले जीवनको अन्त्येष्टि त्यही रिक्सामा गर्यो। हुन त हामी हाम्रो जीवनको अन्त्येष्टि सुखमय होस् भन्ने चाहन्छौँ, तर भरियाको जीवनको अन्त्येष्टि एउटा यस्तो प्यासी भइदियो, एउटा यस्तो भोको भइदियो, किनभने उसले आफ्नो अन्तिम समयमा, आफ्नो जीवनको अन्तिम समयसम्म पनि पेटभरि खाना अनि प्यास मेटाउनका लागि पानीसम्म पनि पाएन। हुन त हाम्रो सरकार, हाम्रो देशले पनि त्यस्ता व्यक्तिहरूलाई राहतको कुनै एउटा प्याकेज ल्याउनु पर्ने अनि ती सडकमा छरिएर रहेका परिया अनि दिनदुखीहरूलाई केही सहयोग गर्नुपर्ने यो अवस्था आउँछ। ती कुराहरूलाई चाहिँ मध्यनजर राख्नुपर्छ। एउटा भरियाको कथा मैले तपाईँलाई सुनाएँ। कथा म बुढो र रिक्सा कथा मैले समावेश गरेको हुँ। समीरजीले लेख्नुभएको यो कथा मैले फेसबुकबाट आज तपाईँलाई साभार गरेँ र तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कार्यक्रमको निकै नै अन्तिम भागमा आइसकेका छौँ। अब भने छुट्टिएर जानुपर्ने बेला भइसकेको छ। तपाईँसँग पनि यस्तै कथाहरू छन्, तपाईँका माया प्रेमका कुराकानी पनि हाम्रो रेडियोबाट समावेश गर्न चाहनुहुन्छ, समेट्न चाहनुहुन्छ, तपाईँका कथाले कसैलाई उत्प्रेरणा मिलोस् भन्ने चाहनुहुन्छ, र तपाईँलाई केही समस्या परेको छ, केही तपाईँका जीवन भोगाइमा पनि केही त्यस्ता अप्ठ्यारो स्थिति परेको छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईँका जीवन भोगेका कुराकानीलाई पनि कार्यक्रमबाट समेट्ने प्रयास गर्छौँ। अझ भने तपाईँका मायारूपी ती कथाहरू, तपाईँका ती मायारूपी जीवन भोगेका कुराकानी, तपाईँको प्रेमिल जीवनमा के भयो र के हुँदैछ, अब कसरी अगाडि बढाउने, यो सिचुएसनमा छु, यो सिचुएसनलाई कसरी अगाडि बढाउँदा ठिक हुन्छ, ती कुराहरूलाई हामीसँग सेयर गर्नुभयो भने तपाईँलाई केही राहत भने पनि मिल्न सक्छ। जाँदा जाँदै रातको समय छ, तपाईँ बिरामी हुनुहुन्छ, औषधि सेवन गर्दै हुनुहुन्छ भने औषधि सेवन गर्न नबिर्सनुहोला। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सुत्ने बेलामा कोठाको झ्यालडोका राम्ररी बन्द गर्नुहोला र तपाईँको मिठो निन्द्राको कामना गर्दै अर्को एक सातासम्मका लागि म तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल पनि अझैल पर्ने अनुमति चाहन्छु। तपाईँ भने सुन्दै गर्नुहोस् हाम्रो FM 94 मेगाहर्ज।